परमेश्वरलाई धन्यवाद होस् र आज फेरि हामी आराधना सेवामा यसरी लकडाउनको अवधिमै छौँ र हामी आराधना सेवामा संगतिमा भेला भएका छौँ र आज उपस्थित हुने सबै प्रियजनहरूलाई र मलाई फेसबुक लाइभमा हेरिरहनु हुने देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको पवित्र नाउँमा जय मसीह। आउनुहोस् आज हामी परमेश्वरको वचन आजको मूल पाठ रहेको छ पहिलो युहन्ना, युहन्नाको पहिलो पत्र हामी हेर्नेछौँ एक अध्यायको पाँचदेखि दस म पाठ गर्नेछु। आजको मूल पाठ रहेको छ युहन्नाको पहिलो पत्र एक अध्याय पाँचदेखि दस। यहाँ शीर्षक छ ज्योतिमा हिँड्नु भन्ने शीर्षक छ, म पाठ गरिदिएँ। जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। यदि उहाँसँग हाम्रो संगति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुठ बोल्छौँ र सत्यमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। यदि हामीले पाप गरेका छैनौँ भने हामी भन्छौँ भने हामी उहाँलाई झुटा तुल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। सारा सृष्टिका सृष्टिकर्ता, सारा ब्रह्माण्डका मालिक प्रभु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको असीम अनुग्रह, दया, करुणा र कृपाको निम्ति। हामी जस्तो पापी अधर्मीलाई तपाईँले चुनिकन छानिकन तपाईँको आफ्नो सन्तान बनाउनु भएको छ, हाम्रा सबै पाप र अधर्मबाट उद्धार मुक्ति दिनुभएको छ। तपाईँलाई हामी धन्यवाद तपाईँले दिनुभएको अनन्त जीवनको निम्ति। आज तपाईँको शरणमा आइकन आजको आराधना सेवामा हामीले तपाईँको शक्तिशाली वचन पाठ गरेका छौँ। पहिलो युहन्ना एकको पाँचदेखि दस यो खण्डबाट यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र वचनको प्रकाश दिनुहोस् र हामी सबैलाई तपाईँको आशिषमा राख्नुहोस्। यो वचन हाम्रो हृदयका पाटीमा पवित्र आत्मा लेखिदिनुहोस् जस अनुसार हामी दिन व दिनको जीवनमा तपाईँको वचन अनुसार जिउन सकौँ। धन्यवाद, आशिष माग्छु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र हामीले आज परमेश्वरको वचन अनि बाइबल धर्मशास्त्र युहन्ना पहिलो युहन्ना एकको पाँचदेखि दससम्म हामीले पाठ गरेका छौँ र यहाँ हामीले शीर्षक हेरेका छौँ ज्योतिमा हिँड्नु भन्ने शीर्षक। अन्त हामीले यहाँ हेऱ्यौँ भनेदेखि पाउँदछौँ अनि आज परमेश्वरको वचन हामीले पाठ गरेका छौँ अनि युहन्नाको पहिलो पत्र अनि युहन्ना प्रभु येशू ख्रीष्टका 12 प्रेरित मध्येको एकजना प्रभु येशू ख्रीष्टको अति नै प्रिय चेलाको रूपमा रहेको व्यक्ति। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ उनको बारेमा कि उनी चाहिँ प्रभु येशू ख्रीष्टको एकदमै प्रिय चेलाको रूपमा रहेको हुनाले प्रभु येशू ख्रीष्टको प्रेमको बारेमा, प्रभु येशू ख्रीष्टको अन्तर कुराहरू पनि उनले युहन्ना र यीशु समाचार, युहन्ना पहिलो पत्र अनि दोस्रो तेस्रो र प्रकाशको पुस्तक पनि उनले लेखेका हुन्। अनि हामीले हेऱ्यौँ भने पाउँदछौँ युहन्ना चेलाको बारेमा बडो आशिषको कुरा छ उनको जीवन। अनि उनी जब्दियाका छोरा याकुबका भाइ युहन्ना र उनी नै 12 चेलामध्येमा उनी मात्रै लामो आयु पाएर अर्थात् आफ्नै चाहिँ पुरा आयुमा मरेको हामी हेर्दछौँ। जीवनको अन्तिम अवस्था वृद्ध अवस्थामा पनि त्यतिखेरको शासकले उनलाई पद्मोस टापुमा नजरबन्द गरेको थियो र त्यही नजरबन्द अवस्थामा प्रकाशको पुस्तक उहाँले लेख्नुभयो। अनि यहाँ हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ कि युहन्नाको पहिलो पत्र हामीले एकको पाँचदेखि दससम्म यहाँ हेरेका छौँ। यहाँ विशेष चाहिँ परमेश्वर ज्योति हुनुहुन्छ अनि ज्योतिमा आउनेहरू अँध्यारोसँगको सङ्गत गर्न हुँदैन, अर्थात् पापबाट चाहिँ हामीले पाप छैन, हामीसँग छैन भनेर भन्न हुँदैन। यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि हामीमा सत्य हुँदैन भनेर। तर जसले आफ्ना पापहरू स्वीकार गर्छ र उहाँ
ले हाम्रा सबै पापबाट क्षमा गर्नुहुन्छ भनेर यहाँनिर परमेश्वरको दासले विशेष यो खण्डमा हामीले हेऱ्यौँ भनेदेखि पापबाट क्षमा अर्थात् पश्चातापको कुराहरू साँचो पश्चातापको कुराहरू यहाँ परमेश्वरको वचनमा यहाँ बताउनु भएको छ। आज हामी क्रिस्चियनहरूले प्रभु येशू ख्रीष्टमा विश्वास गरेका विश्वासीहरूले चाहिँ हामीले किन साँचो पश्चाताप गर्न पर्दछ, हामीले किन चाहिँ पश्चाताप गर्न पर्दछ, हामीले के को निम्ति पश्चाताप गर्न पर्दछ भन्ने बारेमा विशेष आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्रबाट हामी हेर्नेछौँ। यहाँनिर परमेश्वरको वचनमा हामीले यहाँ हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि यहाँ युना पहिलो युना एकको आठमा यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। हामी शरीरमा छौँ अनि संसारमा छौँ, कतिचोटि देख अदेख जान अजान रूपमा हामीले पाप हामीले गरिरहेका हुन्छौँ, परमेश्वरको वचन विपरीत हामी जिइरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ। अनि परमेश्वरको दासले यहाँनिर भन्दछ ती सबै पापहरूबाट चाहिँ पश्चाताप गर, स्वीकार गर अनि पश्चाताप गर भनेर यहाँनिर बताउनु भयो परमेश्वरको वचनले हामीलाई भन्दछ। अनि हामीले याद गर्नुपर्ने रोमी 6:23 हामीले हेऱ्यौँ भने पापको ज्याला चाहिँ मृत्यु हो, पापको ज्याला चाहिँ मृत्यु हो। पाप चाहिँ परमेश्वरको वचन विपरीत परमेश्वरको आज्ञा विपरीत हिँड्नु नै त्यो पाप हो। पाप चाहिँ जब हामी परमेश्वरको वचन विपरीत हिँड्छौँ परमेश्वरको आज्ञा विपरीत हिँड्छौँ भने त्यो चाहिँ बाइबल धर्मशास्त्रले भन्दछ त्यो चाहिँ पाप हो। अनि बाइबल धर्मशास्त्रले भन्दछ परमेश्वरको वचनले हामीलाई भन्दछ पापको ज्याला चाहिँ मृत्यु हो। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि त्यो मृत्युबाट बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभयो अनि उहाँले हाम्रा सबै पाप र धर्मबाट उद्धार मुक्ति दिनको निम्ति कलवरीको क्रुसमा उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मृत्युमाथि विजय भएर बौरी उठ्नुभयो र 40 दिन 40 रातसम्म चेलाहरूको बिचमा मानिसको बिचमा रहनुभयो अनि उहाँ स्वर्गमा चढी जानुभयो। हामीले परमेश्वरको वचन हेऱ्यौँ भने पाउँदछौँ अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि हामीले चाहिँ आफ्ना पापहरूलाई लुकाउने होइन र हामीसँग पाप छैन भनेर भन्ने होइन। यहाँनिर हामीले हेऱ्यौँ भने अनि हामीले यहाँनिर पापलाई चाहिँ स्वीकार गर्ने पश्चाताप गर्ने कुराहरू यहाँनिर परमेश्वरको वचनमा लेखिएको छ। यहाँ हामीले हेऱ्यौँ भने हामीले किन पश्चाताप गर्न पर्दछ भन्दाखेरि पहिलो कुरा जब हामी पश्चाताप गर्दछौँ साँचो पश्चाताप गर्दछौँ भनेदेखि चाहिँ हाम्रा पापहरू चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ क्षमा गर्नुहुन्छ। यहाँ हामीले 9:1 हेऱ्यौँ भने यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले साँचो पश्चाताप गऱ्यौँ भनेदेखि हामीलाई प्रभु येशू ख्रीष्टले पहिलो कुरा चाहिँ हाम्रो पापहरू क्षमा हुन्छ, दोस्रो कुरा हाम्रा सम्पूर्ण सिन्दुरे रङका हाम्रा जीवनमा टाँसिएका ती सबै पापहरूलाई उहाँको अनमोल रगतले धोएर उहाँले शुद्ध पार्नुहुन्छ। अहिले हामी कोरोना भाइरस भनेर हातमा सेनिटाइजर लगाउँछ होइन, सेनिटाइजर प्रयोग गर्छ किन भन्दा सेनिटाइजरले चाहिँ होइन त्यो जम्सहरूलाई कीटाणुहरूलाई चाहिँ मार्छ र हातलाई चाहिँ एक किसिमले कीटाणुरहित बनाउँदछ शुद्ध बनाउँदछ भनेर हामी स्वस्थ बनाउँछ भनेर हामी सेनिटाइजर लगाउँ। सेनिटाइजरले चाहिँ ती सबै कीटाणुहरू मारेर हाम्रो हातलाई सफा राख्दछ। त्यसरी नै प्रभु येशू ख्रीष्टमा जब हामी पश्चाताप गर्दछौँ आफ्ना पापहरू स्वीकार गर्दछौँ भनेदेखि उहाँले हाम्रा सबै जीवनका पापहरू जीवनमा टाँसिएर रहेका पापहरू पुराना पापहरू सिन्दुरे रङका विभिन्न रङ्गी बिरङ्गी पाप र अधर्मबाट उहाँले शुद्ध पार्नुहुन्छ दोस्रो कुरा। तेस्रो कुरा हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि हाम्रो सम्बन्ध चाहिँ फेरि प्रभु येशू ख्रीष्टसँग पुनर्स्थापित हाम्रो सम्बन्धको नवीकरण हुन्छ। हाम्रो संगति चाहिँ प्रभु येशू ख्रीष्टसँग जब सम्बन्धको नवीकरण हुन्छ सम्बन्धले संगतिलाई चाहिँ आशिषमय तुल्याउँदछ। सम्बन्ध ठिक छैन र हामी संगति मात्रै गर्छौँ भनेदेखि त्यो आत्मिक संगति र आशिषमय संगति हुँदैन। जब सम्बन्ध ठिक रहन्छ त
तब संगति जब हामी गर्दछौं भनेदेखि त्यो आशिषमय हुन्छ। तेस्रो कुरा हामीले सम्बन्धको नवीकरण, सम्बन्धको पुनर्स्थापना हुन्छ। अनि चौथो कुरा हामीले हेर्यौँ भनेदेखि हाम्रो उन्नति अनि हाम्रो प्रगति अर्थात् हामीले आशिष प्राप्त गर्दछौँ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ साँचो पश्चाताप चाहिँ के हो भन्दाखेरि साँचो पश्चाताप त्यही हामीले हितोपदेश 28 को 13 हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। हितोपदेश 28 को 13 हामीले हेऱ्यौँ भने पाउँदछौँ कि आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो याद गर्नुपर्दछ, साँचो पश्चातापमा चाहिँ पश्चाताप चाहिँ पहिला कुरा चाहिँ साँचो पश्चातापी व्यक्तिले आफ्ना पापहरू कहिले पनि लुकाएर राख्दैन, आफ्ना पापलाई स्वीकार गर्ने पहिलो कुरो र त्यो कुरा चाहिँ त्याग्ने कुरा, दुईवटा कुरा साँचो पश्चातापमा दुईवटा कुरा रहन्छ। पहिलो आफ्नो पापहरू नलुकाइकन स्वीकार गर्ने र दोस्रो कुरो चाहिँ ती पापहरू फेरि आफ्नो जीवनमा फेरि ती पापहरू नदोहोऱ्याउने, यो चाहिँ साँचो पश्चाताप हो। अनि परमेश्वरको वचनले हामीलाई भन्दछ कि साँचो पश्चाताप जब हामी गर्दछौँ भनेदेखि हामीले पहिलो कुरो चाहिँ हाम्रो पापहरू क्षमा हुन्छ। हामी शरीरमा छौँ अनि संसारमा छौँ, कतिचोटि हामीले प्रभुको वचन विपरीत हामी जान्छौँ, हामी बिर्सन्छौँ कि प्रभु येशु ख्रीष्टले कलवरीको क्रुसमा आफ्नो जीवन दिएर आफ्नो अनमोल रगत दिएर हामी जस्तो पापी हामी जस्तो अधर्मीलाई उहाँको अनमोल रगतद्वारा क्रुसको बलिदानद्वारा हामीलाई हाम्रो सबै पाप र अधर्म क्षमा गर्नुभएको छ। अनि हामी कतिचोटि यो कुरालाई बिर्सन्छौँ, हामीले कतिचोटि यो कुरालाई बिर्सन्छौँ कि हामीलाई प्रभुले गर्नुभएको उहाँले दिनुभएको बलिदान गर्नुभएको बलिदान हामी कतिचोटि मानिसहरूले बिर्सन्छौँ। अनि हामी शरीरमा अनि संसारमा भएको कारण कतिचोटि हामी देख अदेख जान जानमा हामी परमेश्वरको वचन विपरीत गइरहेको हुन्छौँ, परमेश्वरको वचन विपरीत पाप गरिरहेका हुन्छौँ। अनि पापले चाहिँ जहिले पनि हामीलाई विनाशतिर लगेको हुन्छ, पापले जहिले पनि हामीलाई चाहिँ पाप एउटा यस्तो चाहिँ आत्मिक रोग हो अनि यो चाहिँ एउटा क्यान्सर जस्तो, यो एउटा कुष्ठ रोग जस्तो हामीले त्यसलाई लुकाएर राख्यौँ भनेदेखि, हामीले त्यसलाई फ्याँकेनौँ भनेदेखि हामी चाहिँ आत्मिक रूपले हामी चाहिँ मर्दै जान्छौँ। अनि परमेश्वरको वचन बाइबल धर्मशास्त्र रोमी 6:23 पापको ज्याला मृत्यु हो भनेर त्यहाँनिर स्पष्ट लेखिएको छ। त्यसकारण पापहरू हामीले लुकाउने होइन र पापहरू चाहिँ हामीले छुपाउने होइन, तपाईँले हामीले याद गर्नुपर्छ त्यसलाई चाहिँ हामीले पापलाई हाम्रा आफ्ना देख अदेख जान जानमा गरेका पापहरू यी सबै कुराहरू चाहिँ हामीले स्वीकार गर्न पर्दछ। हामीले त्यो स्वीकार गरेर जब हामी त्याग्दछौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई चाहिँ हाम्रा पापहरू पहिलो कुरा हामीलाई क्षमा गर्नुहुन्छ र दोस्रो कुरा हाम्रा ती सबै शरीरमा आत्मामा टाँसिएर रहेका ती कटकटिएका मैला ती पापहरू सूर्य रङका विभिन्न रङका पापहरूलाई उहाँको अनमोल रगतद्वारा उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ र हामीले हेऱ्यौँ भने पाउँदछौँ। तेस्रो कुरो चाहिँ हाम्रो सम्बन्ध हाम्रो सङ्गतिको पुनर्स्थापित हुन्छ। तपाईँले हेर्नु भने लुका 15:11-24 त्यहाँ हेर्नु भने उडन्ता पुत्र हराएको छोराको दृष्टान्त पाउनुहुन्छ होइन। त्यहाँनिर एउटा बुवाको दुईवटा छोरा थियो, जेठा र कान्छा थियो, अनि उनीहरू चाहिँ एउटा धनी परिवारको थियो, उनीहरूसँग नोकर चाकरहरू सबै कुराहरू थियो, जग्गा जमिनहरू सबै प्रशस्त थियो। अनि कान्छोले चाहिँ भन्दछ बाउलाई होइन, बा मलाई अंश देऊ, मेरो सबै अंशहरू मलाई चाहियो, मलाई सबै कुरा मेरो अधिकारमा भएको कुरा मलाई देऊ, मलाई अंश देऊ, म छुट्टिएर रहन्छ। अनि बाउलाई रात दिन भनिसकेपछि बाउले उनलाई उसको भागमा भएको सबै रुपियाँ पैसाहरू धन सम्पत्तिहरू सबै कुरा दिन्छ। अनि उनले बेचेर चाहिँ ऊ बिरानो ठाउँतिर होइन रमाइलो गर्न
मौज मस्ती गर्नको निम्ति जान्छ। ऊ यो नयाँ नयाँ ठाउँ नयाँ नयाँ देशतिर जाँदै मौज मस्ती गर्दै जाँदै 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 गर्छ, मौज मस्ती गर्दै जान्छ हैन, विभिन्न प्रकारका नराम्रा कामहरू गर्दै जान्छ। अनि ऊ त्यसरी गर्दै जान्छ, पैसा सक्दै गए सक्दै गए, अनि ऊ एउटा बिरानो देश टाढो देशमा पुग्छ। अनि त्यहाँ टाढो देशमा गइसकेपछि उसका रुपियाँ पैसाहरू सबै कुरा सिद्धिन्छ, अनि उसले खान पाउँदैन। अनि त्यो बिरानो देशमा उसले नोकरी खोज्छ, नोकरी कहीँ पाउँदैन, अनि नोकरी सिर्फ उसले चाहिँ हामीले त्यहाँ हेऱ्यौँ भने पाउँदछौँ। उनले चाहिँ सुँगुरको चारो, सुँगुरलाई चारो हाल्ने काम पाउँदछ, सुँगुरको एक किसिमको गोठालोको रूपमा काम उसले पाउँदछ। त्यो कामभन्दा उसको अरू कहीँ उसले पाउँदैन। यदि त्यो काम गरेन भने उसले पेट भर्न सक्दैन थियो अनि ऊ मर्थ्यो, तर उसले त्यो काम गर्यो अनि सुँगुरको चारोहरू खाएर उसले पेट भर्थ्यो र उसको शरीरहरू जीर्ण हुँदै गयो, ऊ फोहोरी भयो, उसका लुगाफाटाहरू राम्रा राम्रा लुगाफाटा फाटे होइन, र ऊ चाहिँ एक किसिमको कमजोर अवस्थामा भयो। तर एक दिन उसले सोच्दै जान्छ अनि एक दिन उसले भन्दछ, मेरो मेरो घरमा, मेरो बुवाको घरमा थुप्रै नोकरहरू छन्, ती नोकरहरू पनि एकदमै असल तरिकाले बसेका छन्, उनीहरूले मिठो मिठो खान पाएका छन्, अब म छोरा हुनको लायक भइनँ, तर म चाहिँ मेरो घरमै फर्किन्छु, मेरो बुवाको घरमा फर्किन्छु म, र म बुवालाई भन्दछु, बुवा म छोरा हुन लायकको त रहिनँ, तर म नोकर हुन चाहन्छु, तपाईँले मलाई नोकरको रूपमा स्वीकार गर्नुहोस्। उसले जब त्यो साँचो हृदयले उसले पश्चाताप गर्दछ, ऊ फर्केर बिरानो देशबाट फर्केर आउँदछ। फर्केर आइसकेपछि जब ऊ टाढैमा रहन्छ, उसको बुवाले उसलाई हेर्दछ, उसको जीर्ण भएको शरीर, उसको च्यातिएको मैलो होइन लुगाहरू, उसको मैलो अनुहार, उसको पुरै चाहिँ ऊ जीर्ण भएको शरीर, तर पनि बुवाले उसलाई टाढैबाट चिन्दछ। अनि उसले भन्दछ, छोराले भन्दछ, बुवा म छोरा हुनको लायकको छुइनँ, मलाई नोकरको रूपमा स्वीकार गर्नुहोस्। बुवाले भन्छ, मेरो छोरा त फर्केर आइस, अनि उसले आफ्नो लुगा लगाइदिन्छ, आफ्नो छोरालाई औँठी लगाइदिन्छ, अनि त्यहाँ राम्रो पशुहरू मारेर फेरि भोज दिन्छ, अनि भन्दछ, हिजो पनि त मेरो छोरा थिइस्, आज पनि छोरा होस् र भोलि पनि त छोरा रहनेछस्, त मेरो छोरा हो र मेरो सम्पूर्ण कुराको उत्तराधिकारी र सम्पूर्ण कुराको प्रतिनिधि र सबै कुराको अधिकारी त मेरो छोरा होस्। त्यहाँनिर बुवाले स्वीकार गर्छ। किन बुवाले स्वीकार गर्छ भन्दाखेरि त्यहाँ उसले साँचो पश्चाताप गर्यो। प्रियहरू, साँच्चै हामीले जब पश्चाताप, साँचो पश्चाताप गर्दछौँ, हामीले कतिचोटि तपाईँ हामीले हाम्रा पापहरू लुकाएर राखेको हुन्छौँ, हामी भन्न सकिरहेको हुँदैनौँ, कसलाई भन्ने, कसलाई सुनाउने, कतिचोटि हामीले गरेका पापहरू हाम्रो आफ्नै नजरमा हामी गिरिरहेको हुन्छौँ, पवित्र आत्माले देखाइरहनु भएको हुन्छ पापहरू, गरेका पापहरू, अनि हामी आफ्नै नजरमा हामी गिरिरहेको हुन्छौँ र हामी आशिषको भागीदार बनिरहेको हुँदैनौँ। प्रियहरू, पापले कहिले पनि तपाईँको जीवनमा शान्ति, आनन्द, उन्नति, प्रगति ल्याउँदैन। तपाईँले जबसम्म तपाईँको जीवनबाट तपाईँले पापलाई मिल्काउनुहुन्न, पापलाई प्रभुको अगाडि स्वीकार गरेर त्याग्नुहुन्न, छोड्नुहुन्न, तबसम्म पापले तपाईँलाई, तपाईँको सम्पूर्ण जीवनलाई पापले नष्ट गर्ने, विनाशतर्फ लगेको हुन्छ। त्यसकारण प्रभुको दासले यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। प्रभुको दासले यहाँ यसरी भन्नुहुन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रिय दाजुभाइ, दिदीबहिनीहरू, हितोपदेश 28:13 हामीले हेऱ्यौँ भने आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। हाम्रा पाप, हाम्रा अधर्महरू सबै कुरा साँचो रूपले हामीले पश्चाताप गर्न पर्दछ।
प्रभुले जब हामी पश्चाताप गर्दछौं उहाँले हामीलाई हाम्रो पापहरू क्षमा गर्नुहुन्छ। उहाँले हाम्रा सबै पापहरू हाम्रो जीवनमा टाँसिएका हाम्रो शरीरमा टाँसिएका सम्पूर्ण पापहरूलाई उहाँले उहाँको अनमोल रगतले धोएर शुद्ध पार्नुहुन्छ अनि उहाँसँगको सम्बन्ध यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ। यहाँनिर एकको छमा साथमा हामीले हेऱ्यौँ भने तर उहाँ ज्योतिमा हुनुभयो जै यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। परमेश्वरलाई धन्यवाद होस्। यहाँ हामीले हेऱ्यौँ भनेदेखि सम्बन्धको पुनर्स्थापना सङ्गतिको पुनर्स्थापना हुँदछ प्रियहरू साँचो रूपले जब हामी पश्चाताप गर्दछौँ भने। चौथो कुरा यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ हाम्रो उन्नति हुँदछ। हितोपदेश 28:13 हेऱ्यौँ भने उन्नतिको प्रगतिको आशिषको शान्ति र आनन्दको बाधक भनेको हाम्रो जीवनका पापहरू हुन्। यी सबै पापहरूलाई जब हामी त्याग्छौँ स्वीकार गर्छौँ र त्याग्छौँ र फ्याँक्छौँ परमेश्वरले हाम्रो जीवनमा प्रशस्त प्रशस्त आशिष प्रशस्त उन्नति अनि प्रगति दिनुहुन्छ र परमेश्वरमा हामी रहेर शान्ति र आनन्दको जीवन हामीले उपभोग गर्न सक्छौँ। प्रियहरू त्यस कारण आफ्ना पापहरूलाई नलुकाउनुहोस्। प्रभुलाई तपाईँले स्वीकार गर्नुहोस्। प्रभुलाई तपाईँले भन्नुहोस् तपाईँले आफ्ना पापहरू तपाईँले जे गर्नुभएको छ प्रियहरू अगुवासँग लुकाउन सकिएला मानिससँग लुकाउन सकिएला बुवामासँग दाजुभाइ आफ्नो श्रीमतीसँग श्रीमानसँग लुकाउन सकिएला तर पवित्र आत्मा परमेश्वरको अगाडि हामीले कहिले पनि हाम्रो पापलाई लुकाउन र छिपाउन सक्दैनौँ। त्यसकारण आफ्ना पापहरूलाई हामीले स्वीकार्ने र प्रभुसँग हामीले क्षमा माग्ने काम जब हामी गर्दछौँ साँचो पश्चाताप गर्दछौँ भने तपाईँ र मेरो जीवनमा आशिष हुन्छ। त्यसकारण तपाईँले साँचो पश्चाताप गर्नुहोस्। कुनै कुरा नलुकाउनुहोस्। पापमय कुराहरूले तपाईँको जीवन विनाशतर्फ लगेको हुन्छ। प्रियहरू त्यसलाई स्वीकार गर्नुहोस् पश्चाताप गर्नुहोस् स्वीकार गर्नुहोस् त्यसलाई त्याग्नुहोस्। प्रभुले तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो सेवकाईमा तपाईँ र मेरो मण्डलीमा तपाईँ र मेरो समाजमा तपाईँ र मेरो देशमा उहाँले प्रशस्त प्रशस्त आशिष दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। जतिजना तपाईँहरू फेसबुकमा लाइभमा हेरिरहनुहुने सुनिरहनु भएको छ भनेदेखि यतिखेर तपाईँ आफूले आफ्ना पापहरूलाई तपाईँले परमेश्वरसँग तपाईँले पश्चाताप गर्नुहोस् नलुकाउनुहोस् प्रभुलाई भन्नुहोस् प्रभु मेरा यो पापहरू मैले गरेँ मलाई तपाईँले क्षमा गर्नुहोस् म पश्चाताप गर्दछु स्वीकार गर्दछु अनि त्याग्दछु अनि तपाईँको नजिकमा तपाईँको समीपमा भएर जिउन चाहन्छु म आशिषमय जीवन जिउन चाहन्छु म उन्नति र प्रगतिमय जीवन चाहन्छु म शान्ति र आनन्दमय जीवन चाहन्छु। प्रभुलाई भन्नुहोस् प्रभुले तपाईँलाई सबै कुराबाट क्षमा दिनुहुन्छ शुद्ध बनाउनुहुन्छ सम्बन्धको पुनर्स्थापित हुन्छ र तपाईँलाई आशिषले भरिपुरी गर्नुहुन्छ। हामी मौन रहनेछौँ। हामी यतिखेर हामी आफू आँखा चिम गरौँ र हामीले आफूले आफ्ना पापहरूलाई स्वीकार गरौँ पश्चाताप गरौँ हाम्रा सिन्दुरे रङका पापहरू हामीले गरेका असङ्ख्य पापहरू प्रभु भलो हुनुहुन्छ हामीलाई क्षमा गर्नुहुन्छ उहाँको रगतले शुद्ध गर्नुहुन्छ प्रभुसँगको सम्बन्धलाई फेरि पुनर्स्थापित उहाँले गर्नुहुन्छ र हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ प्रशस्त उन्नति प्रगति शान्ति र आनन्दमा डोर्याउनुहुन्छ। त्यसकारण आज हामीले गरेका पापहरू हामीले पश्चाताप गरौँ। प्रभु हामी तपाईँको चरणमा आउँदछौँ। हामीले देख अदेख जान अजानमा गरेका हाम्रा पापहरूलाई हामी स्वीकार गर्दछौँ हामी पश्चाताप गर्दछौँ प्रभु हामीलाई क्षमा गर्नुहोस्। आज जतिजना प्रभु आज हामीले तपाईँको वचन हेरेका छौँ फेसबुकबाट सुनेका छौँ प्रभु हाम्रा हृदयका अन्तर कुनामा रहेका
सम्पूर्ण बाद जानुहुने पवित्र आत्मा हामीलाई शुद्ध गर्नुहोस्। तपाईँको आत्माले पवित्रकरण गर्नुहोस् र तपाईँले हामीलाई क्षमा गर्नुहोस्, शुद्ध गर्नुहोस् र तपाईँसँगको सुमधुर सङ्गति, आशिषमय सङ्गतिमा तपाईँले डोर्याउनुहोस् र तपाईँको आशिषले हाम्रो जीवन भरिपुरी गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। यो वचन पवित्र आत्मा हाम्रो हृदयको पाटीमा लेखिदिनुहोस् र जसरी पूर्वदेखि पश्चिम टाढो छ त्यसरी नै पापबाट हाम्रो जीवनलाई टाढा राखिदिनुहोस् र शुद्ध र पवित्र तुल्याउनुहोस्। धन्यवाद। जतिजनाले आफ्नो पापलाई स्वीकार गर्नुभएको छ, हे प्रभु, यो घडी तपाईँले ती सबै पापहरूबाट स्वतन्त्र गर्नुहोस्, क्षमा गर्नुहोस्, शुद्ध गर्नुहोस् र तपाईँले प्रशस्त आशिषले भरिपुरी गर्नुहोस्। प्रार्थना चाहन्छु तपाईँ जीवित येशु ख्रिस्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस् र हामी यतिखेर कोरोना महामारीमै छौँ र हामी सुरक्षित रहनेछौँ, परमेश्वरको वचनमा रहनेछौँ, परमेश्वरको वचन अध्ययन गर्ने, प्रार्थना गर्ने र आशिषमय जीवन व्यतीत गर्दै यस धरतीमा परमेश्वरको गवाही बनेर रहनेछौँ। यहाँ सबैलाई जय मसीह।